Diamo. Kurang. No. Nirmala. Ay. Jangan. Udah sekarang itu. Jatuh. Jangan itu. Makanya. Two. Hai. Hai. Marah lagi. Tony. पर्ने झालमा झाला ओ मात्रोसे आसपट्टि नआर झाल्नी असे पुरा गुडुंगा असे इरा देना इरा भुटला अब मन झाला असे हक्का नआर झाल्नी असे सिधै झाल्नी अब भुत्र ज्यासा कुल ज्यासा जा काफर मग लाइन न लारा है Mapar tu sini. Mapar sini. Si gua masuk di labo. Cuci pada dia dari sini pada lagi ini.
ज्याममा भन्ने हुन्छ आर्ला पाछ मरी ए बारे त कान्छ ज्यान हो कि सोचमा भाले अनि कुछ अनारलाई छो आराना लाडे बाब्रा घोडा काटिन गला बुटीमा हाले मसिनो त कारण त ठुक न कम त हाल्दिनु भएन यो इटरमा लेने त अनि अझै मिलेर हाले यो चार घरेले को सन्तान हो त जेठो पनि साथहरू अब कोहीको 10-12 लाख क्यामेरा लाएर भएर फोटो खिचिदिएर 8-9 रेन्जो पट्टमा खिचिदिएर हामी धोरमा दुःख नै छ म चाहिँ यहाँ मात्रै हो के जात अब साइला 10-12 हजार 10-12 लाखको मोबाइल लाएर हिँडेको मोबाइल त आज लाएर भिडियो रेकर्ड जानु भएको छ हिरा माल्छ चाहिँ यहाँ काँसी पर्नेसा पर्किन्छ कान्छी अब कान्छी न छाना जानु अख्छ जान्छु हसे हेलिकप्टर टटो कम्माले है माइला काठमा फोडाउन र नेतो बाजाखेरि नेता भयो चाहिँ काँसी त्यहाँ कि काला कि गानु जाने काला दुनै नानी भट्टा लागि यहाँ त ठिक छ अब मान्छे लिएर गएको छ दाइ 6 दिनसम्म आउँदैन जुन बुहारी र अब हौ त ठेकदार माथि सुनले त्यस्तो जमाना कोडी खिलाडी समस्या के र मास्टरती अनि हप्ताभरि हिसाब जानुले इमाङ शनिबार चाहिँ छुट्टी छ नि अनि हिसाब रोग सिंहले चाहिँ रोग मास्टर हुन्छन् रोगी अब भिरिया मास्टर पहिलेले किन रोगिन ल्या अच्छा अब स्कुलमा चरे सर हुन्छन् खाले रोगी चरेसरकी रोगले हुन्छ रोग दिनाएर हजुर अब बाह्र सोम बुली बढीसम्म र बढेङ बुलीसम्म ठिकन छ नि क्या लाठाको हरेक कुरा समस्या चम्रा दिँदा लिएर ल्याउनु हिमालको हे अनि बुढी त मास्या काट कम्पाटम पास मलाई अब मेहनत जान्छ पास लेचरले लान्थि होइन यही बाजी फेरि एकदम टाढा लिएर जाने क्या हो ट्याली विद्यार्थीको त मेरोमा मास्याको यही बाजी अनि एकको ट्यालिङ विद्यार्थीको त ट्यालेन्टमा पर्दैन हो सामान्य हो मेहनत जान्छ पर्छ ल्या सिक्नु हो अब मेहनत त माले क्या अहिले बाट जान्छ थुप्रो खेल्ने बुढी हिँडे त नानी अगाडि नै बिगा ल्याएर एउटा उहाँका नि अलि होला छोडुना माल कि पनि होला आफै म ताकिदिनु समय पुरै डेभलप छन् ल अनि खालि अर्गानिक पानी खालि ढेडो ngay khidya ta ti sami gidya ro jacha chak la ro khidya ani kidi gile Chitra ije ayal toy Chura रोपेर जान्छ मकेर मार्छ नि हिजो क्या हो ngay kira
Aku jin na ide. नहाला जेनी नहाला कि मले Mingi tang mana ni? ट्याम लगले Dia bukan kalau. अनि यसो प्योर इमो खिर ल्याएको छ अनि अनि काहीमा हाने Ala doon ki muy yang kay pala eh. नाइट कागिला म हेर्न Bukan. Kali boy ka la muy. म भन्ने Hara jat dah ko dah. Wah, nunggu lah. So apa? Bat ek betul boy ni pun. Rồi đang thor ran dia merah le marah le. Ni? Nama dia yo yo to ga bai. Anjong, dia bercuma thon. Kai su tu dia. ल आचान Bilang. डामा डाङ्गो मुई Kami yo. चाहिँ बेनी सा Dia nolak. Zap dia dah siapa dah hatang. डी ठोर छन्छ Bai kan ko tigil sira ma jale. Nama kan tig. यो भैँसी चाहिँ अब 2-3 थरीको चाहिँ नामाकरण छ र यो चाहिँ अब तराईबाट ल्याएको र गुजराती भनेर भनिन्छ र यसको चाहिँ अब यो निरोगी अब सिङ पनि फनक्कै घुम्ने र सँगैसँगै तपाईँको दुध पनि पर्याप्त आउने भनेर चाहिँ यसको नामाकरण चाहिँ गुजराती भनेर चाहिँ भनिन्छ यसको मार्केट असाध्य छ अहिले अब पाल्नु गाह्रो छ के चाहिँ हो भनेदेखि सबैले अब भैँसी पाल्नु छोड्यो र अहिले अब 1 लाख भन्दा अब दुध दिने दुहुने भैँसी 1 लाख भनेर भन्छ त्यस्तै थोरै पाडीहरू पनि त्यस्तै अब 50-40 मा जाने रागाहरू पनि त्यस्तै जाने र यसको चाहिँ अहिले अलि सबैले नपालेको हुँदाखेरि यो गुजराती भन्ने भैँसीहरू या पाडीहरू चाहिँ अहिले अलि महँगो नै छ अब भैँसीको मैले भने अब 1 लाख भन्दा माथि नै 1 लाख भन्दा मुनि चाहिँ छैन तर दुहुने खालको भैँसीलाई यो चाहिँ तपाईको निरोग र स्याहार अनुसार हुने हो र हाम्रो तपाईको दिनमा अब बिहान बेलुका 6 कुरा चाहिँ मैले दुहेकै छ 6 कुरा तर त्यो स्याहार अनुसार नै हुने हो त्यही त हो नि हिजोदेखि अब हामी रूपान्तर हुन सकेन अघि नै अब यो चाहिँ हामी मिश्रित पालनमा जस्तै बुङ्गुर छ हलगोरु पाल्नै पर्यो भैँसी पाल्नै पर्यो रागा पाल्नै पर्यो दुध खानुको लागि बाख्रा पाल्नै पर्यो कुखुरा पाल्नु छ यसलाई चाहिँ व्यवसाय फर्मको रूपमा हामी गएन मिश्रित रूपमा चाहिँ हामी गएको हो बस्तीभरिमा ठ्याक्क यतिखेर ठ्याक्कै चाहिँ भन्नु सकिँदैन प्राय जसो सबैको घरमा एउटा दुहुना भैँसी चाहिँ देखिन्छ छ रामेछाप जिल्ला रामेछाप नगरपालिका वडा नम्बर 6 गोलमटार इन्द्रबहादुर मगर